बझाङको भित्थरजिर गाउँपालिकामा नेपाली कङ्ग्रेस विजयी भएको छ। कङ्ग्रेसबाट अध्यक्षका उम्मेद्वार बनेका अमरसिंह महर 3,159 मतसहित विजयी भएका हुन्। उनका प्रतिस्पर्धी एमालेका लोकेन्द्र बहादुर भोराले 2,600 मत पाएका छन्। उपाध्यक्षमा पनि कङ्ग्रेसकै धनलक्ष्मी कुमार सिंह विजयी भएका छन्। उनले 2,949 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी एमालेकी जयन्ती भण्डारीले 2,148 मत मात्रै प्राप्त गरेकी छिन्।